ओके अनि जस पिज्जाको लागि चाहिँ उसले लास्ट मोमेन्टमा हेल्प गर्छ मलाई. मैले चाहिँ अरू ठाउँबाट आउँछु कि भनेर हेर्छु, धेरै वर्क एरियादेखि लिएर धेरै कुराहरूमा. अनि कुनै बेला आउँछु कुनै बेला आउँदैन, अनि त्यही पनि मलाई लास्ट अप्सन चाहिँ सपिङ होस्, खानेकुरा होस्, त्यसमा चाहिँ पैसा अनलाई हालिदिन्छु. अनि यो लास्ट हो होइन पनि भन्छु, अनि हो भन्छु, हेरमला पनि भन्छु होइन. अनि फेरि अघि अनुकोमा भिडियो खिचेको छु त मैले दुरारो पनि भन्नु लाएँ है. सानोमा तरकारी जुन चाहिँ मैले फाल्थेँ अनि मैले टिपाई ल्याउनु पर्थ्यो, तँलाई बोक्न किन मन लाग्दैन थियो भनौँ, बाबा मामा घर जाने म आमाहरूले तरकारीहरू पठाइदिए हुन्थ्यो, अनि नबोक्ने आधा त बोकौँ भनेको अथवा पुरै बोकौँ पनि नमाग्ने क्या, उ त टुइँ टुइँ घर पुगिसकेपछि ल म त बोक्दै बोक्यो, यति रिस उठाउँथेँ यसले, यति रिस उठाउँथेँ. अनि एकचोटि चाहिँ होइन के अरे चौचौ खाएर बास्तान पछाडि गएर मजाले खाएर सिद्धाएर आएँ, यति चित्त दुखाएको थिएँ मैले, अझै याद छ. अनि स्कुलमा पनि हाफ टाइम हुनुभन्दा अगाडि नै खाता सिद्धाउने सबै. अनि अब अर्को नि छुट्याएको छ टाउको फुटाएको, यस्तो गरेर उडेर आएर छलै भने अरे यो टाउको यहाँ फुटेर उता छ दाएको अनि कहाँ छ दाग यो यो छ ल. अनि यसले चाहिँ मलाई कपालमा कलर गर भनेको चाहिँ मैले नर्मलाइज व्हाइट हेयर भनेको छु. अब भाइको बिहा हुँदैछ, सो म मङ्गलबार चाहिँ कलर हाल्न जाँदैछु. ओके बाई बाई, अर्को छुट्यो भनौँ न. Thank you. तपाईँले मेरो बारेमा के भन्नुहुन्छ एउटा एउटा मात्रै, यु आर अलवेज लभेबल, अलवेज माय गॉड, बिट अफ फुल हार्ट. अनि धेरै कुराहरू त छँदैछ तर अहिले त्यति याद आएको छैन, किनकि तर अलवेज जति यो म ठुलो हाँसु त्योभन्दा पनि बढी ठुलो हाँस्ने पावर चाहिँ उसको हाँसोमा छ, त्यो चाहिँ म अप्रिसिएट गर्न चाहन्छु. मेरो गाडी अब थर्ड एपिसोड सोलमेट लाइफ पार्टनर पोडकास्ट सिरिजको चाहिँ उसँग सुट हुँदैछ है, यो चाहिँ ट्रेलर मात्र हो, फिल्म अभी बाँकी है मेरो दोस्त.